दुर्गेश थापा। हेर केटा, दुर्गेशलाई केटी पठाउन मिस्टर राजेको आइडिया सुन। एउटा गायक छ सुरेश राणा, जसको स्वरमा केटीहरू फिदा हुन्छ, उसलाई किडन्याप गर्ने अनि खेल खत्म। हेलो, सुरेश राणा बोल्दै हुनुहुन्छ? हजुर, भन्नुहोस् त, तपाईँको बेबीलाई त पुलिसले एरेस्ट गर्यो नि। ओ गॉड शिट। मिस्टर आरजे, तीनजनाले ज्यान दिए हिजो मेरे टोलमा टोलमा टोलमा, जन्मराको मुद्दा चल्यो मेरी बेबी डोलमा, जन्मराको मुद्दा चल्यो मेरी बेबी डोलमा, बेबी डोल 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 बेबी डोल। के रूप दिए भगवानले जन्दिन्छन् टोलमा सानले, वन पिस तिमी हिन्दी वर्ल्ड तिम्रो मायामा सबै क्लिन बोल, फुर्सदले भने कि बेबी डोल कति पर्छ भन्देऊ तिम्रो मोल, धड्कन मेरो रोकियो रूप तिम्रो देखेर, तिम्रो दिलमा ठन्डा गाड्दिन्छु राणा भाई लेखेर, हेडिना मन लाग्छ उसको बॉडी गार्ड बनेर, सताउँछन् भन्छ सबले आई लभ यु भनेर, हिँडिना मन लाग्छ उसको बॉडी गार्ड बनेर, सताउँछन् भन्छ सबले आई लभ यु भनेर, हनाहन र ताना तान्छ आज भोलि टोलमा टोलमा टोलमा, जन्मराको मुद्दा चल्यो मेरी बेबी डोलमा, जन्मराको मुद्दा चल्यो मेरी बेबी डोलमा, कतिले जान फाल दिए बेबी डोल भनेर, कति हिँड्छन् बेबी तिम्रो मायामा पागल बनेर, ने माग्दै आउँछन् बेबी तिम्रै लागि सारा देश, तित्तोमा राख्छौ जवान तिम्रो रफा दफा हुन्छ के, सहर पढेर आछि समर डे मनाउन, दुनिया पछि छन् रे जिया बनाउन, समर डे मनाउन, दुनिया पछि छन् रे जिया बनाउन, कट्टा कट्टा मारा मार्छ आज भोलि टोलमा टोलमा टोलमा, जन्मराको मुद्दा चल्यो मेरी बेबी डोलमा, जन्मराको मुद्दा चल्यो मेरी बेबी डोलमा, बेबी डोल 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 बेबी डोल। बॉडी, आई एम दुर्गेश थापा।